सो गाइस फाइनली Xiaomi ले आफ्नो बजेट किलर स्मार्टफोन Redmi 10 लाई चाहिँ लन्च गरिसकेको छ। एकदमै कमालको स्मार्टफोन रहेको छ र जुन प्राइसको हामीले नेपाली बजारमा एक्सपेक्ट गरिएको छ त्यही प्राइसमा नेपाली बजारमा लन्च भयो भने चाहिँ आगो बाल्ने वाला छ। सो आज यसैको बारेमा चाहिँ कुरा गर्ने छु, के फिचर स्पेसिफिकेसन देख्न मिल्छ र हाम्रो नेपाली बजारमा कहिलेसम्म देख्न मिल्ने छ र के कति प्राइसमा देख्न मिल्दैछ सम्पूर्ण जानकारी दिनेछु र भिडियो अन्तिमसम्म हेर्नु होला। त्योभन्दा पहिला चाहिँ यदि आजको भिडियो मन पऱ्यो भिडियोलाई लाइक गरेर तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई टिचर च्यानल सब्सक्राइब गर्नुहोला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नुहोला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरूलाई मिल्नेछ। ओके सो गाइज अब चाहिँ ढिला नगरी आजको भिडियो सुरु गर्न चाहन्छु र Xiaomiको Redmi 10 को बारेमा कुरा गर्ने हो भने सबैभन्दा पहिला चाहिँ यसको डिजाइन र डिस्प्ले र बिल्ड क्वालिटीबाट चाहिँ सुरु गर्न चाहन्छु। 6.5 इन्चको फुल एचडी प्लस आइपिएस एलसिडी डिस्प्ले 90Hzको रिफ्रेस रेटका साथ देख्न मिल्छ भने यसको पछाडिपट्टिको डिजाइन चाहिँ पोली कार्बोनेटको रहेको छ। म्याट फिनिसिङका साथ चाहिँ यसको पछाडिपट्टिको ब्याक डिजाइन देख्न मिल्छ भने अगाडिपट्टिको डिजाइन चाहिँ ग्लासको रहेको छ। कोर्निङ गोरिल्ला ग्लास 3 को चाहिँ प्रोटेक्सन देख्न मिल्छ। यो स्मार्टफोनको डिस्प्लेमा भने एकदमै इन्ट्रेस्टिङ फिचर चाहिँ युज गरेको छ जो एडेप्टिभ सेन्स टेक्नोलोजी युज गरेको छ जसको कारणले चाहिँ अटो स्विचहरू हुन्छ र यसको रिफ्रेस रेट जुन रहेको छ त्यो चाहिँ हामीले यदि नर्मल भिडियोहरू हेर्दैछौँ नर्मल युजहरू गर्दैछौँ भने चाहिँ 60Hzको रिफ्रेस रेटमा चाहिँ कन्भर्ट हुन्छ भनेपछि गेमिङ गर्दा चाहिँ 90Hzमा चाहिँ स्विच हुन्छ जो एकदमै कमालको फिचर पनि रहेको छ। जसको कारणले ब्याट्री एफिसियन्सी पनि कम देख्न मिल्छ। सो ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटीको बारेमा कुरा गर्ने हो भने एकदमै बवाल नै देख्न मिल्छ। तर पनि यदि सुपर एमुलेट डिस्प्लेका साथ आएको भए चाहिँ अझै एकदमै बवाल चाहिँ हुने थियो तर पनि ओभरअलमा एकदमै दामी रहेको छ। र यसको सफ्टवेयरको बारेमा कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न मिल्छ एमआईयुआई 12.5का साथ एन्ड्रोइड एक्सपिरियन्स पनि हामीले राम्रै देख्न मिल्नेछ भने यसको प्रोसेसरको बारेमा कुरा गर्ने हो भने प्रोसेसर पनि एकदमै राम्रो र एकदमै लेटेस्टवाला देख्न मिल्छ जो मिडियाटेकको हेलियो G88वाला रहेको छ। मिडियाटेकको हेलियो G85 अपग्रेड भर्जन रहेको छ, अलिकति फरक मात्रै रहेको छ, नभए ओभरअल पर्फर्मेन्स त्यस्तैवाला चाहिँ हामीले देख्न मिल्नेछ। यसको अन्तुतु स्कोरको बारेमा कुरा गर्ने हो भने 2,30,000 आसपास हामीले देख्न मिल्छ। 12 नैनोमिटर फेब्रिकेसनमा बनेको छ। यसको सिपियु र जिपियुको बारेमा कुरा गर्ने हो भने अक्टाकोरवाला चाहिँ सिपियु देख्न मिल्छ, माली G52 MC2 चाहिँ जिपियु देख्न मिल्छ। ओभरअलमा कुरा गर्ने हो भने पावर एफिसियन्सी पनि हामीले राम्रै देख्न मिल्नेछ। LPDDR4X ऱ्याम र eMMC 5.1 चाहिँ स्टोरेज टाइप देख्न मिल्छ। हामीले यसमा चाहिँ UFXवाला स्टोरेज टाइप चाहिँ देख्न मिल्दैन किनभने यसमा सपोर्ट नै गर्दैन, eMMC 5.1 स्टोरेज टाइपको सपोर्ट मात्र गर्छ। ओभरअलमा यो प्रोसेसर र यसको गेमिङ पर्फर्मेन्सको बारेमा कुरा गर्ने हो भने एकदमै बब्बाल देख्न मिल्नेछ। जुन प्राइसमा हामीले देख्न मिल्दैछ त्यो प्राइसिङलाई हेर्ने हो भने चाहिँ कमालको गेमिङ पर्फर्मेन्स चाहिँ हामीले यसमा देख्न मिल्नेछ भने यसको सबैभन्दा हाइलाइटेड फिचरको बारेमा कुरा गर्ने हो भने यसको क्यामेरा रहेको छ जो यसको पछाडिपट्टि हामीले 4 क्यामेरा देख्न मिल्छ जो यसको मेन क्यामेरा चाहिँ 50 मेगापिक्सलको देख्न मिल्छ प्राइमेरी सेन्सर, सेकेन्ड क्यामेरा 8 मेगापिक्सलको अल्ट्रा वाइड सेन्सर र थर्ड र फोर्थ क्यामेरा भने 2 मेगापिक्सलको एउटा माइक्रो सेन्सर र एउटा डेप्थ सेन्सर देख्न मिल्छ भने यसको अगाडिपट्टिको सेल्फी क्यामेरा चाहिँ 8 मेगापिक्सलको देख्न मिल्छ। यहाँनिर चाहिँ अलिकति डिसअपोइन्ट चाहिँ गराएको छ, कमसेकम 13 मेगापिक्सलका साथ आएको भए चाहिँ एकदमै कमालको हुन्थ्यो तर पनि ओभरअल क्यामेरा फिचर र क्वालिटी चाहिँ एकदमै बब्बाल्ने मान्न सकिन्छ प्राइजिङलाई हेर्ने हो भने। र अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने पछाडिबाट हामीले 4K भिडियो रेकर्ड गर्न सकिन्छ, अगाडिबाट 1080 पिक्सलको भिडियो रेकर्ड गर्न सकिनेछ भने साइड माउन्टेड फिङ्गरप्रिन्ट सेन्सर देख्न मिल्नेछ, फेस अनलक सेन्सर देख्न मिल्नेछ, आयर ब्लास्टरको पनि सपोर्ट रहेको छ भने यसमा सबैभन्दा इन्ट्रेस्टिङ कुरा भनेको हामीले ड्युअल स्टिरियो स्पिकरको पनि सपोर्ट देख्न मिल्छ। हुन त हामीले Xiaomi कम्पनीको तर्फबाट सबै स्मार्टफोनमा चाहिँ पाउने गर्छौँ तर पनि यो प्राइस सेगमेन्टमा दिन भनेको एकदमै ठुलै कुरा हुन जान्छ जो एकदमै कमालको अडियो क्वालिटी पनि बब्बाल देख्न मिल्नेछ भने अरू फिचर र अरू सेन्सरहरूको बारेमा कुरा गर्ने हो भने त्यही प्रोक्सिमेटी भयो, गाइरोस्कोप भयो, एआई ब्युटी मोडदेखि अरू सानातिना फिचर सेन्सरहरू मजाले देख्न मिल्छ भने यसको ब्याट्रीको बारेमा कुरा गर्ने हो भने 5000mAh को ब्याट्री देख्न मिल्छ, 18W चार्जर USB टाइप सी पोर्ट देख्न मिल्छ। ओभरअलमा हेर्ने हो भने ब्याट्री ब्याकअप पनि एकदमै कमालको देख्न मिल्नेछ भने भेरिएन्टको बारेमा कुरा गर्ने हो भने हामीले 3 भेरिएन्टमा देख्न मिल्दैछ जो 4GB 64GB 4GB 128GB र 6GB 128GBका साथ चाहिँ 3 भेरिएन्ट देख्न मिल्दैछ। र यसको प्राइजिङको बारेमा कुरा गर्ने हो भने चाहिँ यसको जो बेस भेरिएन्ट चाहिँ हामीले नेपाली बजारमा 17,000-18,000 देख्न मिल्नेछ भने यसको जो अर्को 4GB प्लस 128GBवाला भेरिएन्ट चाहिँ लगभग हामीले 19,000 एक्सपेक्ट गरिएको छ र यसको सबैभन्दा हायर भेरिएन्ट चाहिँ हामीले लगभग 22,000 चाहिँ एक्सपेक्ट गरिएको छ। अब हेरौँ Xiaomi नेपालले के कति प्राइसमा लन्च गर्छ, मलाई जहाँसम्म लाग्छ हामीले यही प्राइसमा नै नेपाली बजारमा देख्न मिल्नेछ। सो गाइस यही थियो Xiaomiको Redmi 10 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसन र मेरो
मेरो पर्सनल ओपिनियनको बारेमा कुरा गर्ने हो भने यदि यो स्मार्टफोन यसको बेस भेरिएन्ट 17 देखि 18000 को बीचमा आयो भने त एकदमै कमालको हुनेवाला छ मार्केट नै खानेवाला छ आगो नै बाल्नेवाला छ एकदमै कमालको फिचर स्पेसिफिकेसन रहेको छ अब हेरौं हाम्रो नेपाली बजारमा चाहिँ कुन प्राइसमा चाहिँ लन्च गर्छ र यसको नेपाल लन्च डेटको बारेमा कुरा गर्ने हो भने हामीले 15 देखि 20 दिन भित्र नै नेपाली बजारमा देख्न मिल्नेछ सो गाइस हजुरहरु पनि यो स्मार्टफोनलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र हाम्रो नेपाली बजारमा कुन प्राइसमा लन्च भइदियो जस्तो चाहिँ हजुरहरुलाई लागेको छ त्यो भने कमेन्ट गर्नु होला र यदि आजको भिडियो मन पर्यो भिडियोलाई लाइक गरेर तल पनि देख्न सक्नुहुन्छ रातो बटन त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला ताकि मैले जति पनि नयाँ नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरहरुलाई मिल्नेछ